हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा चाहिँ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियो मैले तपाईहरुलाई यही च्यानलबाट दिने गर्दछु। साथीहरु आज पनि एउटा तपाईहरु माझमा चाहिँ भिडियो लिएर आएको छु। भिडियो के कोलाई भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल लिएर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, यदि तपाईहरुले पनि फेसबुक चलाउनुहुन्छ र तपाईको फेसबुक चाहिँ ह्याक भएको जस्तो लाग्छ अथवा तपाईको फेसबुक चाहिँ ह्याक भएको छ या छैन भनेर चाहिँ कसरी थाहा पाउने त भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज चाहिँ सिकाउने छु। साथीहरु, त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु र साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं है त आजको मुख्य विषयवस्तुतिर। आखिर कसरी हामीले चाहिँ फेसबुक ह्याक भएको छ या छैन भनेर चाहिँ आफ्नो फेसबुकलाई चाहिँ पत्ता लगाउने अथवा ह्याक भएको छ या छैन भन्ने कुरा चाहिँ चेक गर्ने त त्यो चाहिँ आज सिक्ने छौं। वेल साथीहरु, अब तपाईहरु मोबाइल स्क्रिनतिर आउनु होला है त। साथीहरु, अब सिम्पली तपाईहरु मोबाइल स्क्रिनमा आइसकेपछि यहाँनेर चाहिँ सिम्पली अब हामीले चाहिँ फेसबुकलाई चाहिँ क्लिक गर्ने छौं है। साथीहरु, अब तपाईहरुले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ क्लिक गर्नु होला। फेसबुकलाई क्लिक गरिसकेपछि यहाँनेर चाहिँ अब वेट गरौँ है, ब्याक गएर म तपाईहरुलाई चाहिँ सुरुदेखि देखाउँदैछु। अब जस्तै कि मानिलिनु साथीहरु, अब हामीले चाहिँ यसरी फेसबुक खोलेपछि हामीले चाहिँ सुरुमा चाहिँ यसरी चाहिँ हामी चाहिँ ल्याउँछौं है। अब जसरी चाहिँ तपाईको चाहिँ यस्तो खालको तपाईको फेसबुक चाहिँ खुलेर आउँछ। अब जस्तै कि पहिलो स्टेपमा चाहिँ तपाईको फेसबुक चाहिँ अब ह्याक भएको छ या छैन भन्ने कुरा चाहिँ अब जस्तै कि तपाईले चाहिँ यहाँनेर तपाईको प्रोफाइल आइकन छ, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि यहाँनेर चाहिँ क्लिक गरेपछि अब मानिलिनु तपाईको चाहिँ प्रोफाइल चेक गर्नुस्। तपाईको प्रोफाइलमा चेक गरेर अब जस्तै कि तपाईले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ तपाईले जति के अपडेट गर्नु भएको छ त्यो तपाईको सही छ या छैन, या त यो भन्दा पनि तपाईले अपलोड गरेको भन्दा फरक कुनै भिडियोहरु छन्, कुनै फोटोहरु छन् भने चाहिँ तपाईको चाहिँ अब यहाँबाट थाहा पाइहाल्छ तपाईको चाहिँ फेसबुक ह्याक भएको छ या छैन भन्ने कुरा चाहिँ तपाईले चाहिँ यस्तो तरिकाले चेक गर्नु होला। तपाईको प्रोफाइलमा चाहिँ के अरु तपाईले अपडेट गरेको बाहेक अरु कुनै चीजहरु छन् कि छैनन् यो कुरा चाहिँ तपाईले चेक गर्न एकदमै जरुरी छ फर्स्ट टाइममा है त। वेल साथीहरु, यसरी तपाईले चेक गरिसकेपछि तपाईको प्रोफाइलमा यदि तपाईको प्रोफाइलमा यहाँनेर चाहिँ सबै ठीक छ, तपाईको स्टोरेजहरु ठीक छ, तपाईले अपडेट गरेको तपाईले अपलोड गरेको फोटो र भिडियो बाहेक चाहिँ अरु कुनै पनि शेयर गरेको कुराहरु चाहिँ छैन भने तपाईको फेसबुक चाहिँ यहाँबाट चाहिँ सेफ छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यो पहिलो स्टेपमा तपाईले चाहिँ यसरी नर्मली चेक गर्न सक्नुहुन्छ। अब जस्तै कि सेकेन्ड स्टेपमा चाहिँ हामीले चाहिँ चेक गरौँ। यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट भनेको चाहिँ सेकेन्ड स्टेपमा। जस्तै कि मानिलिनु यसको लागि चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिम्पली यहाँनेर चाहिँ तीनटा डटलाई राइट साइडमा क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर सेटिङ एन्ड प्राइभेसी छ, यसलाई सिम्पली क्लिक गरेर तपाईले चाहिँ सेटिङलाई क्लिक गर्नुस्। सेटिङलाई क्लिक गरिसकेपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु सी मोर इन अकाउन्ट सेन्टर भनेको छ। यो मेटा भर्जनमा सिम्पली तपाईले चाहिँ यहाँनेर चाहिँ क्लिक गर्नुस्। यहाँनेर क्लिक गरिसकेपछि यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँनेर पासवर्ड एन्ड सेक्युरिटी भन्ने देख्दै हुन्छ नि साथीहरु, सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई तपाईले क्लिक गर्ने बित्तिकै अब चाहिँ तपाईको यहाँनेर मेन कुरा चाहिँ यहाँनेर छ। अब तपाईको चाहिँ फेसबुक चाहिँ ह्याक भएको छ या छैन भन्ने कुरा तपाईको मोबाइलबाट चल्दैछ, कसले चलाउँदैछ भन्ने कुरा सबै कुरा यहाँबाट हेर्न सक्नुहुन्छ सिर्फ त्यो चाहिँ एक क्लिकमा। अब कहाँनेरि भन्दाखेरि चाहिँ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ सेक्युरिटी चेक। सिम्पली तपाईले चाहिँ सबैभन्दा मुनि चाहिँ यहाँनेरि हेर्न सक्नुहुन्छ पहिलो अप्सनमा वेयर यु आर लगइन भनेको छ है साथीहरु। अब सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि अब साथीहरु यहाँनेर तपाईले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ +27 मोर भनेको छ। 27 वटा भन्दा माथि मेरो मोबाइलमा चाहिँ यो चाहिँ लगइन छ भनेछ है। अब सिम्पली यो चाहिँ अब तपाईको चाहिँ यहाँनेर चेक गर्न सक्नुहुन्छ कहाँ लगइन भएको छ भन्ने कुरा, कुन मोबाइलमा भन्ने कुरा चाहिँ तपाईको चाहिँ यो चाहिँ म अब चेक गर्छु। जस्तो कि यो चाहिँ तर मेरैमा चेक गरेको, जस्तो कि मेरो चाहिँ Realme C11 भनेर चाहिँ चेक भएको छ लगइन। अब Lenovo K13 मा चाहिँ Lenovo अब तपाईले Samsung Galaxy A7 मा Lenovo के अब Realme Android सबै यो चाहिँ जति पनि यहाँ के कुनमा लगइन छ हैन। अब तपाईले चाहिँ यहाँनेरि सजिलैसँग देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ कुनमा लगइन छ भन्ने तत्काल कुनमा लगइन छ भनेर चाहिँ यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ ग्रीन सिग्नलमा देख्दै हुनुहुन्छ साथीहरु दिस डिभाइस भनेको छ है। मैले Realme चाहिँ C11 मा चाहिँ अहिले चाहिँ लगइन गरेको छ भनेर चाहिँ यहाँनेर देखाएको छ। अब जस्तै कि यहाँनेर अब तपाईले अब कुनमा अदर डिभाइसमा लगइन छ, तपाईको चाहिँ यस्तो खालको लगइन छ या छैन। यदि तपाईकै हुन सक्छ तपाईकै मोबाइलबाट चलाउँदै हुनुहुन्छ, जस्तै कि अर्को मोबाइलबाट पनि लगइन गर्नुभएको छ भने यस्तो देखाउँछ र तपाईले लगइन गर्नुभएको छैन तर यस्तो खालको देखाएको छ भने चाहिँ यो चाहिँ 100 मा 100% अरूले खोलिसक्यो तपाईको आइडी भनेर तपाईले चाहिँ सोध्दा हुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ सिम्पली के गर्ने भन्दाखेरि चाहिँ अब जस्तै कि मानिलियौ अब त्यसको लागि चाहिँ सिम्पली तपाईले अब यहाँनेरि यदि तपाईले चाहिँ कसैले चाहिँ यस्तो खालको चाहिँ अवस्थामा चाहिँ लगइन गरेको छ भने चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्ने भन्ने कुरा तपाईको चाहिँ तपाईले लगइन गर्नुभएको छैन तर यस्तो खालको
मोबाइलको चाहिँ यहाँनिर आइरहेको छ अदर डिभाइसमा चाहिँ मोबाइलको चाहिँ यहाँनिर देखाइरहेको छ अरू मोबाइल भने चाहिँ सिम्पली तपाईँले चाहिँ यसलाई क्लिक गर्नुहोस् यसलाई सिम्पली यसरी चाहिँ क्लिक गरेर हैन अब यहाँनिर देख्दै हुनुहुन्छ सिम्पली अब त्यसपछि तपाईँले चाहिँ अब सिम्पली अब जुन तपाईँले चाहिँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर तपाईँले जुन तपाईँको मोबाइलमा खोलिएको छैन त्यसलाई सिम्पली यहाँनिर एन्ड्रोइडलाई चाहिँ मैले क्लिक गर्छु अब यसलाई क्लिक गरेर लगआउट सिम्पली यसरी गरिदिनुहोस् लगआउट गरिदिनुहोस् यसरी लगआउट गर्नुभयो भने अब खेल खतम अब तपाईँको मोबाइलमा तपाईँले चलाउने मोबाइलभन्दा अरू नै यसरी देखाइरहेछ भने चाहिँ लगआउट गरिदिनुहोस् त्यसपछि तपाईँको मोबाइल तपाईँको फेसबुक चाहिँ सेभ हुनेछ साथीहरू है अब यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ आफ्नो फेसबुक ह्याक भइरहेको छ पत्ता लगाउन सक्नुहुन्छ है अब यस्तो तरिका चाहिँ हुँदैछ या छैन भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ अब त्यसरी चाहिँ अब जस्तै कि तपाईँले चाहिँ अब अरू कसैले खोल्दैछ तपाईँको फेसबुकहरू चाहिँ भनेर चाहिँ अब जस जानकारी तपाईँले पाउन चाहनुहुन्छ कसैले खोल्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ जानकारी मिलोस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि लगइन एडलाइट भन्ने छ सिम्पली यसले चाहिँ क्लिक गर्नुहोस् यसलाई क्लिक गरेपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ इन एप नोटिफिकेसन टिक लाउनुहोस् जिमेललाई पनि टिक लाउनुहोस् र इमेललाई पनि दुईटा इमेल छ यो इमेललाई टिक लाउनुहोस् यसरी टिक अब जस्तै यो टिक हुँदैन यसरी टिक लाउनुभयो भने के हुन्छ भन्दाखेरि कसैले यदि तपाईँको फेसबुक चाहिँ लगइन गर्नु खोज्छ भने तपाईँलाई पहिला नोटिफिकेसन आउनेछ तपाईँलाई कोड आउँछ तपाईँलाई नोटिफिकेसन आउँछ त्यसपछि तपाईँले जानकारी पाइहाल्नुहुन्छ कसैले तपाईँको फेसबुक चाहिँ चलाइराखेको छ भन्ने कुरा वेल साथीहरू भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर